हाई स्टुडेन्ट्स, आज हामी फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ म्याटरको एकदमै इन्ट्रेस्टिङ टपिक आयोनिक एन्ड केमिकल कोभ्यालेन्ट बोन्डिङ हेर्छौँ। आयोनिक एन्ड कोभ्यालेन्ट बोन्डिङ हेर्छौँ। लाइक, सेयर, सब्सक्राइब, घन्टी बजाइदिनु होला। एउटा कम्पाउन्डको मलिकुललाई हेऱ्यौँ भने त्यहाँनिर एउटाभन्दा ज्यादा किसिमको इलिमेन्टको एटमहरू पाउँछौँ र त्यो एटमहरू पनि एकअर्कामा सँगै बसिरहेको हुन्छ। फोर्स अफ एट्र्याक्सन हुन्छ तिनीहरूको बिचमा, त्यो एटमहरूको बिचमा। त्यसरी नै इलिमेन्टको ग्यासेस मलिकुललाई हेऱ्यौँ भने, जस्तो नाइट्रोजनलाई हेऱ्यौँ भने, अक्सिजनलाई हेऱ्यौँ भने, यिनीहरू इलिमेन्ट भए तापनि यिनीहरूको पनि मलिकुलमा एउटाभन्दा ज्यादा एटमहरू बसेको छ। यिनीहरूको पनि एटमहरूमा एकअर्कामा एट्र्याक्सन छ र यो एट्र्याक्सन जुन चाहिँ छ यिनीहरूको, त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू एकसाथमा बस्नु पर्यो। त्यसैलाई चाहिँ केमिकल बोन्डिङ भनेर भन्छ। आयोनिक एन्ड कोभ्यालेन्ट बोन्डिङको विषयमा हामी अगाडि बढ्नुको लागि चाहिँ म तिमीहरूलाई एउटा कुरो बताइराख्छु। सबभन्दा पहिला हामीले 1 नम्बर कुरोमा हामीले 1 देखिको 20 सम्मको इलिमेन्ट्सहरूको विषयमा जान्नु पर्यो, तिनीहरूको एटमिक नम्बर र नाम। जस्तो अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा इलिमेन्ट्सको नाम र एटमिक नम्बर 1 देखिको हेरौँ भने, एटमिक नम्बर 1 भएको हाइड्रोजन, एटमिक नम्बर 2 भएको हिलियम र एटमिक नम्बर 3 भएको लिथियम, त्यसरी नै 4 भएको बेरियम, 5 बोरोन, 6 कार्बन, 7 नाइट्रोजन, 8 अक्सिजन, 9 फ्लोरिन, 10 नियन, 11 सोडियम, 12 मैग्नेशियम, 13 एल्युमिनियम, 14 सिलिकन, 15 फस्फरस, 16 सल्फर, 17 क्लोरिन, 18 आर्गन, 19 पोटासियम र 20 क्याल्सियम। यो हाम्रो एटमिक नम्बर, साथसाथै तिनीहरूको नाम पनि आयो। र अर्को हामी डुप्लेट एन्ड अक्टेट थ्योरी नम्बर 2 मा अब डुप्लेट एन्ड अक्टेट थ्योरी। अब हामीले इलिमेन्टको एटम हेर्छौँ। एटमभित्र न्युक्लियस हुन्छ। न्युक्लियसको वरिपरि, अब न्युक्लियसभित्र नि प्रोटोन र न्युट्रोन हुन्छ। त्यो प्रोटोन र न्युट्रोनलाई अहिले त्यतिकै छोडिदिउँ। र यो भित्र न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोन बसेको हुन्छ। फर्स्ट अर्बिटमा 2 वटा इलेक्ट्रोन बसेको हुन्छ। 2 वटा इलेक्ट्रोन यसमा चाहिन्छ। 2 वटा इलेक्ट्रोन यसमा बसेर यो फुलफिल भएको हुन्छ यो अर्बिट। यसलाई के सेल पनि भनेर भन्छ। सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोनहरू बसेको हुन्छ। 1 2 3 4 5 6 7 8 वटा इलेक्ट्रोनहरू बसेको हुन्छ। जब 8 वटा इलेक्ट्रोन बस्छ, यो जुन चाहिँ सेल छ यसलाई भ्यालेन्स सेल पनि भनेर भन्छ। यो भ्यालेन्स सेल फुलफिल भएको हुन्छ। यस्तो अक्टेट थ्योरीलाई फुलफिल गर्ने इलिमेन्ट्सहरू, जस्तो त्यसलाई भन्छ पिरियोडिक टेबलको ग्रुप 18 मा राखेको इलिमेन्ट्सहरू, जसलाई चाहिँ इनर्ट ग्यास पनि भनेर भन्छ, नोबल ग्यास पनि भनेर भन्छ। र यो किसिमको इलिमेन्टहरूको हाई आयोनाइजेसन इनर्जिस हुन्छ र इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ एकदमै कम्ती हुन्छ, 0 को बराबर हुन्छ। फर्स्ट 0 हुन्छ। नियनको सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन छ। यो इलेक्ट्रोनहरू बाहिर निस्किनु सक्दैन र यो फेरि कसैकोबाट एक्सेप्ट पनि गर्दैन। कसैलाई यसले दिने पनि हुँदैन, कसैबाट यसले लिने पनि हुँदैन। यसले गर्दाखेरि चाहिँ यो खालके इलिमेन्टहरू चाहिँ नन रिएक्टिभ सब्सटेन्स हुन्छ। कुनैसित यो रिएक्सन नहुने खालके हुन्छ। यसकोमा बेसी पनि छैन, कम्ती पनि छैन। यो एकदम स्टेबल इलिमेन्ट भएकोले गर्दाखेरि
यसमा भएको इलेक्ट्रोन कसैलाई दिँदैन पनि, यसमा भए कसैकोबाट यसले इलेक्ट्रोन लिँदैन पनि। यो नन रिएक्टिभ किसिमको हुन्छ। यसले गर्दा यसलाई इनर्ट ग्यासेस पनि भनेर भन्छ। र जति पनि इलिमेन्ट्सहरू छ त्यो इलिमेन्ट्सहरूले चाहिँ के गर्नु खोज्छ भनेर भन्दाखेरि चाहिँ ग्रुप 18 को इनर्ट ग्यास कन्फिगरेसनमा आउनु खोज्छ। मैले आयनिक बोन्ड जुन चाहिँ थाल्नुको लागि इनर्ट ग्यासको किन कुरा गरेको भन्दाखेरि कोसेल्स प्रपोजल अनुसार हेऱ्यौँ भने, कोसेल्स प्रपोजल अनुसार हेऱ्यौँ भने इनर्ट ग्यासको जुन चाहिँ इलिमेन्टहरू छ यसको आउटर मोस्ट अर्बिट जुन चाहिँ छ यो चाहिँ फुलफिल भएको हुन्छ। भ्यालेन्स सेल पनि भनेर भन्छ यो आउटर मोस्ट सेललाई। जस्तै यो सेलमा हिलियम भयो, हिलियममा एटोमिक नम्बर 2 हो। यसको एटोमिक नम्बर 2 भएकोले गर्दाखेरि यसको आउटर मोस्ट अर्बिटमा फर्स्ट अर्बिटमा के सेल भन्छ, के सेलमा दुईटै इलेक्ट्रोन चाहिन्छ, दुवैवटा इलेक्ट्रोन यसले फुलफिल गरेको छ। त्यसरी नै नियन जुन चाहिँ छ, नियनको लागि यसको एटोमिक नम्बर भयो 10 र एटोमिक नम्बर भनेको यसमा इलेक्ट्रोन 10 वटा छ, प्रोटोन पनि 10 वटा छ। र यहाँनिर यसको आउटर मोस्ट अर्बिटमा हेऱ्यौँ भने सेकेन्ड अर्बिट जसलाई एल सेल भनेर भन्छ, यसमा दुईटा भइहाल्यो। अब यसमा 8 वटा इलेक्ट्रोन अटाउन सक्छ। अब यहाँ हेऱ्यौँ भने एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा इलेक्ट्रोन यसमा अटाउन सक्छ। र नियनमा हेऱ्यौँ भने फर्स्ट अर्बिटमा त दुईटा भइहाल्यो, रहेको जुन चाहिँ छ 8 वटा यसमा अटाइहाल्यो। र यो पनि अब स्टेबल भयो, यो पनि स्टेबल भयो, यो पनि स्टेबल भयो। र यो जुन चाहिँ छ अब यिनीहरूको मा स्टेबल भएकोले गर्दाखेरि यसको इलेक्ट्रोन बाहिर पनि दिन सक्दैन, कसैकोबाट यसले इलेक्ट्रोन आफूपट्टि तान्ने त्यो कुरो पनि आउँदैन। यस्तो किसिमको भएको हुन्छ। र कोसेलले के भन्छ भनेर भन्दाखेरि अरू जति पनि इलिमेन्टहरू छ यो छोडेर इनर्ट ग्यास ग्रुप 18 मा भएको, ग्रुप 18 मा भएको इलिमेन्ट्सहरू चाहिँ यिनीहरू भयो। हेलियम, नियन, आर्गन, क्रिप्टन, यिनीहरू जति पनि छ आर्गनहरू, यिनीहरू सबै ग्रुप 18 मा छ। र यिनीहरूको भ्यालेन्स सेल अथवा हेऱ्यौँ भने यिनीहरू स्टेबल भएको पाउँछौँ, जुन चाहिँ अरू इलिमेन्ट्सहरूले पनि के गर्नु खोज्छ भन्दा स्टेबिलिटी हुनु खोज्छ, नियरेस्ट इनर्ट ग्यास कन्फिगरेसनमा आउनु खोज्छ। जस्तो सोडियमको हेऱ्यौँ भने एटोमिक नम्बर 11 फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8 वटा अटाउन सक्छ, 5, 6, 7, 8 वटा अटाउन सक्छ। र दुईटा 10 भइहाल्यो, 2 र 8 10 भइहाल्यो। र उब्रियो अब एउटा उब्रियो। र यो जुन चाहिँ छ इनर्ट ग्यास कन्फिगरेसनहरूको नियनको छेउमा आयो 10। अब यहाँनिर एउटा बेसी भइरहेको छ, यो एउटा चाहिँ यसले अरूलाई डोनेट गर्न सक्छ। र अर्को क्लोरिनको एउटा इक्जाम्पल दिउँ भने त्यसरी नै फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा क्लोरिनको 17 हो एटोमिक नम्बर। फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8 वटा र थर्ड अर्बिटमा यो एउटा यसले एक्सेप्ट गर्यो भने चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन पनि आइहाल्यो, 8 भइहाल्यो। यहाँनिर 8, यहाँनिर पनि 8। लास्ट अक्टेट थ्योरी अनुसार हेऱ्यौँ भने एटमको आउटर मोस्ट अर्बिटमा यदि 8 वटा इलेक्ट्रोनहरू छ भने, आउटर मोस्ट अर्बिटमा 8 वटा इलेक्ट्रोन छ भने त्यो चाहिँ स्टेबल हुन्छ भनेर चाहिँ अक्टेट थ्योरीले भन्छ। र कोसेल्सको भनाइअनुसार, प्रपोजल अनुसार चाहिँ इनर्ट ग्यास कन्फिगरेसनमा 8 वटा इलेक्ट्रोन जुन चाहिँ इनर्ट ग्यास कन्फिगरेसनमा आउनुको लागि चाहिँ त्यो कोसिस गरिरहेको हुन्छ। र यदि यसले एउटा इलेक्ट्रोन दिएर यो इलेक्ट्रोनिक कन्फिगरेसनमा आउनु सक्यो भने चाहिँ यसमा एउटा इलेक्ट्रोन कम्ती भयो, यसले त दिइहाल्यो, तर प्रोटोन त अब फेरि 11 वटै छ। र एउटा प्रोटोन ज्यादा भएकोले गर्दाखेरि चाहिँ जस्तो सोडियम चाहिँ अब पोजिटिभ आयन हुन्छ। यसले इलेक्ट्रोन एउटा अरूलाई दियो भने एउटा इलेक्ट्रोन कम्ती हुन्छ, त्यसले गर्दाखेरि यो पोजिटिभ आयन भयो। र त्यसलाई क्याटायन पनि भनेर भन्छ। र जस्तो यहाँनिर क्लोरिनमा हेऱ्यौँ भने हामीले एउटा इलेक्ट्रोन यसकोमा एक्सेप्ट गर्दैछ, आफूपट्टि तान्दैछ। र यहाँनिर त 17 वटा नै छ यसको प्रोटोन।
र यहाँनिर 17वटा इलेक्ट्रोन थियो, अब एउटा थपिएपछि यहाँनिर एउटा बेसी भयो। र इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ चार्ज ज्यादा हुनु भनेको चाहिँ यो नेगेटिभ इलेक्ट्रोन नेगेटिभ इलिमेन्ट भएर जान्छ, नेगेटिभ आयन भएर जान्छ। र क्लोरिन चाहिँ अब नेगेटिभ हुन्छ एउटा एक्सेप्ट गर्ने बित्तिकै। र यस्तो प्रकारको हाम्रो एउटाले चाहिँ डोनेट, अर्कोले चाहिँ एक्सेप्ट गरेर चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनमा आउनु खोज्छ। र यो ड्राइभिङ फोर्स जुन चाहिँले गर्दाखेरि चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनमा हेऱ्यौँ भने एउटाले एक्सेप्ट गर्ने, अर्कोले रिसिभ गर्ने, त्यस्तो प्रकारले एट्र्याक्टिभ फोर्स बिट्विन द चार्ज आयन जुन चाहिँ छ त्यसैलाई नै आयनिक बोन्ड भनेर भन्छ, आयनिक बोन्ड भनेर भन्छ। आयनिक बोन्ड भएको कम्पाउन्डहरू हाम्रोमा जस्तो हेऱ्यौँ भने सोडियम क्लोराइड छ, पोटासियम क्लोराइड छ, म्याग्नेसियम क्लोराइड छ, सोडियम फ्लोराइड छ, यस्तो किसिमको थुप्रै छ एसेक्ट्रा। यस्तो किसिमका हामीले थुप्रै पाउँछौँ। अब यहाँ हामी एउटा हेर्छौँ, जस्तो अब सोडियम क्लोराइडमा हेरौँ। सोडियम क्लोराइडमा अघि मैले भनेको जस्तै सोडियम क्लोराइडकै कुरा गरौँ। सोडियमको एटमिक नम्बर 11, क्लोरिनको एटमिक नम्बर 17 र 11 यसको एटमिक नम्बर सोडियम फर्स्ट सेलमा 2वटा, सेकेन्ड सेल भनेको एल सेलमा 8वटा र उब्रियो अब एउटा। यो भयो हाम्रो सोडियम। र यसको अब सोडियम यसले 8वटै बनाउन खोज्छ, एउटा यसले फ्याँकेर, एउटा जुन चाहिँ छ यसको अब निस्केर जान्छ र यो स्टेबल हुन्छ। अब यो पोजिटिभ भयो, प्लस एउटा इलेक्ट्रोन निस्क्यो। अब क्लोरिन हेऱ्यौँ भने अघि भनेको जस्तै फर्स्ट अर्बिटमा 2वटा, सेकेन्ड अर्बिटमा 8वटा, थर्ड अर्बिटमा 7वटा छ। यसमा अब एउटा इलेक्ट्रोन निकालिदियो भने हामीले पाउँछौँ क्लोरिन फर्स्ट अर्बिटमा 2वटा, सेकेन्ड अर्बिटमा 8वटा र थर्ड अर्बिटमा पनि 8वटा हुन्छ र यो चाहिँ माइनस नेगेटिभ हुन्छ। अब यहाँ हेऱ्यौँ भने सोडियम प्लस र क्लोरिन माइनस। क्लोरिनमा सोडियममा यो जुन चाहिँ एटम बसी इलेक्ट्रोन बसी 1 2 3 4 5 6 एउटा 7वटा हो। र अब यहाँनिर यो अझै यहाँ भएको एउटा यसमा थपियो भने यो 8वटा हुन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन यसको मिल्यो। अब यसलाई यसरी लेख्न सकिन्छ, सोडियम प्लस क्लोरिन यो अनुसार माइनस हेऱ्यो भने अब हामी पाउँछौँ सोडियम NaCl। 1-2वटा इक्जाम्पल हेरौँ। फर्मेसन अफ नम्बर 2 मा फर्मेसन अफ लिथियम हाइड्राइड जसको फर्मुला हुन्छ LiH। र लिथियमको एटमिक नम्बर 3 भनेको 3वटा प्रोटोन छ, 3वटा इलेक्ट्रोन छ। हाइड्रोजनको एटमिक नम्बर 1 एउटा हाइड्रोजनमा एउटा प्रोटोन छ, एउटा इलेक्ट्रोन छ। र अब हामी हेर्छौँ लिथियममा फर्स्ट अर्बिटमा 2वटा अटाउन सक्छ र अब उब्रियो एउटा। यसलाई लिथियम प्लस गरेर एउटा इलेक्ट्रोन यसको उब्रिएको छ। हाइड्रोजन एउटै छ र यो हाइड्रोजनमा अब यसको हेऱ्यो भने 2वटा फर्स्ट अर्बिटमा 2वटा मात्रै छ। र यहाँ हेऱ्यौँ भने हाइड्रोजनको पनि अब 2वटै छ। हाइड्रोजनमा अझै एउटा इलेक्ट्रोन थपिन्छ, त्यसले गर्दाखेरि 2वटा
र यो भयो हाम्रो लिथियम हाइड्राइड। लिथियममा एउटा प्लस हाइड्रोजनमा हेऱ्यौँ भने एउटै छ र यो पनि अब यसमा गएपछि हाम्रो हुन्छ लिथियम प्लस हाइड्रोजनमा चाहिँ एउटा दुईटा माइनस र अब यसलाई हेर्न सक्छौँ लिथियम हाइड्राइड यसको फर्मुला। त्यसरी फर्मेसन अफ म्याग्नेसियम क्लोराइड MgCl2। म्याग्नेसियमको एटमिक नम्बर 12, क्लोरिनको 17। एटमिक नम्बर भनेको नम्बर अफ प्रोटोन और नम्बर अफ इलेक्ट्रोन्स। म्याग्नेसियममा फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा भइहाल्यो, 10 भइहाल्यो। अब दुईटा उब्रियो, 2वटा। Mg फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8वटा र दुईटा यसको इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन। अब क्लोरिनको फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा र थर्ड अर्बिटमा 7वटा र एउटा इलेक्ट्रोन। यसले अब क्लोरिन अब हुन्छ फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा र थर्ड अर्बिटमा पनि 8वटा। यो चाहिँ माइनस हुन्छ। अब यहाँ हेऱ्यौँ भने Mg को दुईटा छ, लास्टमा दुईटा। अब यहाँ क्लोरिनको हेऱ्यौँ भने 7वटा, 1 2 3 4 5 6, यो 7वटा। यो अब इलेक्ट्रोन यहाँ गएर बस्छ। त्यसरी नै अब अर्को नि क्लोरिन, अर्को क्लोरिन यसरी नै एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, 7वटा। यो एउटा इलेक्ट्रोन यहाँ गएर बस्छ। त्यसो हुँदाखेरि हाम्रो Mg प्लस दुईटा प्लस क्लोरिन चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, 7वटा, 8वटा भयो, 2वटा। और यसलाई MgCl2 यसरी लेख्न सकिन्छ। त्यस्तै प्रकारले अब हाम्रो अर्को पनि हेरौँ, फर्मेसन अफ क्याल्सियम अक्साइड। क्याल्सियमलाई हेऱ्यो भने क्याल्सियमको एटमिक नम्बर छ 20, अक्सिजनको एटमिक नम्बर छ 8। क्याल्सियममा एटमिक नम्बर 20 भएको मतलब 20वटा यसको प्रोटोन छ, 20वटा इलेक्ट्रोन छ। 20 अक्सिजनको 8वटा प्रोटोन, 8वटा इलेक्ट्रोन छ। क्याल्सियमको Ca+2 फर्स्टमा हेर्छौँ हामीले क्याल्सियम फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा, थर्ड अर्बिटमा 8वटा, 10 8 18, अझै दुईटा चाहियो र फोर्थ अर्बिटमा दुईटा। फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा, थर्ड अर्बिटमा 8वटा र थर्ड अर्बिटमा 8वटा। यो दुईटा इलेक्ट्रोन अब यसले दिन्छ। अब अक्सिजनको हेरौँ। अक्सिजनको फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा अटाउन सक्छ। अब उब्री यहाँनिर 6वटा मात्रै। अब यसलाई दुईटा इलेक्ट्रोन चाहियो। तब यो हुन्छ अक्सिजन फर्स्ट अर्बिटमा दुईटा, सेकेन्ड अर्बिटमा 8वटा र यसलाई अब लेख्न सक्छौँ क्याल्सियम यसको अक्सिजन प्लस अक्सिजन एउटा, दुईटा, तीनवटा, चारवटा,
5वटा 6वटा र यो एउटा इलेक्ट्रोन यसको यहाँ गएर बस्छ, अर्को इलेक्ट्रोन यसको यहाँ गएर बस्छ र त्यसो हो भने हामीले पाउँछौँ क्याल्सियम अक्सिजन 1 2 3 4 5 6 7 8 र यसो हुँदाखेरि क्याल्सियम अक्साइड यो फर्मेसन अफ सोडियम फ्लोराइड सोडियम फ्लोराइड। सोडियमको एटमिक नम्बर 11, फ्लोरिनको एटमिक नम्बर 9। सोडियममा 11वटा प्रोटोन 11वटा इलेक्ट्रोन छ, फ्लोरिनमा पनि 9वटा इलेक्ट्रोन 9वटा प्रोटोन छ। अब सोडियमलाई हेर्छौँ, सोडियममा 2वटा इलेक्ट्रोन, त्यसपछि फर्स्ट अर्बिट सेकेन्ड अर्बिटमा 8वटा 10वटा भइहाल्यो, अब एउटा उब्रियो र यो हेर्छौँ। अब सोडियममा एउटा उब्रिरहेको छ र 2 8 भयो प्लस एउटा इलेक्ट्रोन। फ्लोरिनको अब हेर्छौँ, फ्लोरिनमा फर्स्ट अर्बिटमा 2वटा, सेकेन्ड अर्बिटमा 8वटा अटाउन सक्छ, तर यहाँनिर अब हाम्रो 7वटा मात्रै छ। 7 2 9 भयो, यो 9 प्लस एउटा अझै चाहिन्छ इलेक्ट्रोन। यसले गर्दाखेरि फ्लोरिन जुन चाहिँ छ, फ्लोरिनको फर्स्ट अर्बिटमा 2वटा, सेकेन्ड अर्बिटमा 8वटा हुन्छ, यो चाहिँ माइनस हुन्छ। अब यहाँ हेरौँ, सोडियममा एउटा इलेक्ट्रोन छ, प्लस फ्लोरिनमा एउटा 2वटा 3वटा 4वटा 5वटा 6वटा एउटा 7वटा, यो पनि गएर यहाँनिर बस्छ। त्यसले गर्दाखेरि हाम्रो हुन्छ Na प्लस फ्लोरिन चाहिँ एउटा 2वटा 3वटा 4वटा 5वटा 6वटा 7वटा, यो पनि गएर बस्दाखेरि 8वटा भयो माइनस। और सोडियम फ्लोराइड राइट, यस्तो प्रकारको हाम्रो हुन्छ। अझै 1-2वटा हामीले हेऱ्यौँ भने राम्रोसित बुझ्छौँ। अब जसरी अब फर्मेसन अफ हाइड्रोजन क्लोराइड HCl, हाइड्रोजन क्लोराइडमा हेऱ्यौँ भने हाइड्रोजन यसको एउटा यो इलेक्ट्रोन अरे, प्लस क्लोरिनको आउटर मोस्ट अर्बिटमा 2 3 4 5 6, आउटर मोस्ट अर्बिटमा यसको 7वटा छ र यो अब यसलाई हेऱ्यौँ भने हाइड्रोजन यो एउटा क्लोरिनको एउटा 2वटा 3वटा 4वटा 5वटा 6वटा 7वटा 8वटा, योसित लगाएर 8वटा, 1 2 3 4 5 6 7 8 8वटा। क्लोरिनको लागि 8वटा पुगिहाल्यो, हाइड्रोजनको लागि 2वटा चाहिएको थियो, 2वटा पुगिहाल्यो र यसले गर्दाखेरि हामीले पाउँछौँ HCl। त्यसरी नै हाइड्रोजन फ्लोराइड, फर्मेसन अफ हाइड्रोजन फ्लोराइड, हाइड्रोजनको एउटा, फ्लोरिनको 7वटा आउटर मोस्ट अर्बिटमा, एउटा 2वटा 3वटा 4वटा 5वटा 6वटा 7वटा। अब यो मिल्दाखेरि चाहिँ हाइड्रोजन एउटा भइहाल्यो, फ्लोरिनको एउटा 2वटा 3वटा 4वटा 5वटा 6वटा 7वटा, यो चाहिँ 8वटा, एउटा 2वटा 3वटा 4वटा 5वटा 6वटा 7वटा 8वटा। त्यसरी नै यो चाहिँ हाइड्रोजनको भयो र फ्लोरिनको चाहिँ यो 7वटा। यसलाई जरुरत पर्दाखेरि यो सबै चलाउँछ, यसलाई जरुरत पर्दाखेरि यो चलाउँछ र यसको अनुसार पनि अब यो भइहाल्यो, HF भइहाल्यो।
वाटरको हेऱ्यौँ भने फर्मेसन अफ वाटर, अब यो अलिकति भिन्दै छ। फर्मेसन अफ वाटर H2O, हाइड्रोजन दुईटा छ, हाइड्रोजनको यो लगाउँ प्लस हाइड्रोजन प्लस अक्सिजन, छवटा, 1 2 3 4 5, एउटा चाहिँ छ यहाँ। अब यसलाई हेरौँ, अक्सिजन एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, हाइड्रोजनको एउटा, यहाँनिर हाइड्रोजनको एउटा। अब यसलाई हेऱ्यौँ भने हाइड्रोजन, अक्सिजन, हाइड्रोजन, यस्तो प्रकारले लेख्न सकिन्छ। एमोनियाको पनि फर्मेसन अफ एमोनिया, एमोनिया NH3, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन प्लस नाइट्रोजनको पाँचवटा, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा। यहाँ हेऱ्यौँ भने नाइट्रोजन भयो, हाइड्रोजनको एउटा, हाइड्रोजनको एउटा, हाइड्रोजनको एउटा, एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, नाइट्रोजनको नाइट्रोजनको पाँचवटा, 1 2 3 4 5, नाइट्रोजनको हाइड्रोजनको एउटा, हाइड्रोजनको एउटा, हाइड्रोजनको एउटा। नाइट्रोजनलाई चाहिँदाखेरि 1 2 3 4 5 6 7 8, हाइड्रोजनलाई चाहिँदाखेरि 1 2 2 2, र यो हुन्छ हाम्रो N, यो हाइड्रोजन, हाइड्रोजन र हाइड्रोजन। यस्तो प्रकारले हामीले एमोनियाको पाउँछौँ। फर्मेसन अफ कार्बन डाइअक्साइड, कार्बन 1 1 2 3 4 प्लस अक्सिजन चाहिँ दुईटा छ, अक्सिजन 1 2 3 4 5 6। यसलाई हामीले लेख्न सक्छौँ, कार्बनलाई बिचमा, अक्सिजनलाई 1 2, अक्सिजनलाई 1 2 3 4 5 6, यहाँनिर पनि अक्सिजन 1 2 3 4 5 6। यतिलाई अब चलाउन सक्छ कार्बनले, 1 2 3 4 5 6 7 8, यतिलाई कार्बनले चलाउन सक्छ, 8वटा भयो। अक्सिजनले फेरि यतिलाई चलाउन सक्छ, 1 2 3 4 5 6 7 8, 8वटा हुन्छ अक्सिजनको पनि। यतिलाई अक्सिजनले चलायो भने 1 2 3 4 5 6 7 8, र यसरी हाम्रो कार्बन, अक्सिजन, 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 यसरी हाम्रो कार्बन डाइअक्साइड बनिन्छ। फर्मेसन अफ इथिन, इथिन भनेको C2H4, C2H4, कार्बनको दुईटा कार्बन, दुईटा कार्बन, हाइड्रोजन चाहिँ चारवटा, हाइड्रोजन, हाइड्रोजन चारवटा। यसरी हेरौँ, कार्बन 2, अर्को पनि कार्बन 2, यहाँ एउटा, यहाँ एउटा, एउटा, दुईटा, तीनटा, चारवटा कार्बनको भ्यालेन्सी। हाइड्रोजनको एउटा, हाइड्रोजनको एउटा, यहाँनिर कार्बनको फेरि कार्बनको, हाइड्रोजनको एउटा, हाइड्रोजनको एउटा। त्यसो गर्दाखेरि
कार्बन हाइड्रोजन, यहाँ हाइड्रोजन, कार्बन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन, यो भयो इथिन, डबल बोन्ड। यो भयो हाम्रो डबल बोन्डको कुरो। ट्रिपल बोन्डमा हेऱ्यौँ भने ट्रिपल बोन्डको हेर्छौँ। ट्रिपल बोन्ड इक्जाम्पलको लागि नाइट्रोजनको हेऱ्यौँ भने फर्स्टमा 5वटा हुन्छ, 1 2 3 4, 1 2 3 4 5, प्लस अर्को नाइट्रोजन 1 1 2 3 4 5। अब यसलाई हेर्दाखेरि नाइट्रोजन 1 2 1 2 3 4 5, अर्को नाइट्रोजन, यो नाइट्रोजनले 1 2 3 4 5 6 7 8, यो नाइट्रोजनले यो डल्लै चलाउँछ। त्यसरी नै यो नाइट्रोजनले 1 2 3 4 5 6 7 8 यो डल्लै चलाउँछ। तर चलाउनुको लागि मात्रै हो, लानुको लागि चाहिँ होइन, सेयर गर्नु मात्रै हो। र यसलाई हामीले हेर्न सक्छौँ, नाइट्रोजन 1 2 3 3, अर्को नाइट्रोजन यो, यसरी हामीले नाइट्रोजनको पाउँछौँ। अब ट्रिपल बोन्डमा लास्टको एउटा हेरौँ, त्यहाँदेखिको सकौँ। यो पनि यो भयो इथाइन, फर्मेसन अफ इथाइन, र फर्मुला हुन्छ C2H2, ट्रिपल बोन्ड हो। यो चाहिँ 2टा कार्बन छ, एउटा 1 2 3, प्लस 2टा हाइड्रोजन छ। हाम्रो हाइड्रोजनलाई चाहिँ यस्तो प्रकारले राखौँ। यो मिलाउँदाखेरि चाहिँ अब हाम्रो हुन्छ कार्बन 1 2 3 र यहाँनिर हाम्रो 4, अर्को कार्बन 1 2 3 र अब हाम्रो 4, हाइड्रोजनको क्रस गरेका छौँ, और यसलाई यसरी लेख्न सकिन्छ, C एउटा H 1 2 3 1 2 3 C, यो हो इथाइन। लाइक शेयर सब्सक्राइब घन्टी बजाइदिनु होला।